सम्पूर्ण मिडियाको साथीहरुलाई मेरो हृदयबाट एकदम धन्यवाद भन्न चाहन्छु। आज विश्व मातृभाषा दिवस, म मातृभाषा हाम्रो मातृभाषा संरक्षण गरिपाऊ भनेर आज यो सिंहदरबार समक्ष आएको छु। विशेष गरी यो जाडोमा जाडो नभनिकन पनि म आफ्नो हक अधिकार माग्न यहाँ आएको छु। म कुनै रहरले आए भएन, मेरो दुई अढाई महिनाको सुत्केरी श्रीमतीलाई छोडेर म यहाँ भाइरल हुन आएको होइन, म फोटो खिचाउन आएको होइन। म सरकार समक्ष के भन्न आएको भने, जसरी संस्कृत शिक्षालाई सरकारले संरक्षण र विकास गरेको छ, त्यसरी नै हाम्रो मातृभाषाहरू पनि सरकारले संरक्षण गरोस् भन्न चाहन्छु। जसरी संस्कृत शिक्षाको लागि सरकारले अरबौँ रुपियाँ खर्चेको छ, त्यसरी नै हाम्रो मातृभाषाहरू पनि पढाइ हाम्रो मातृभाषाहरू पनि संरक्षण र विकासको लागि अरबौँ रुपियाँ खर्चोस् भनेर म सरकार समक्ष चाहन्छु। जसरी सरकारले संस्कृत शिक्षाको लागि आज यो देशमा 65 भन्दा धेरै गुरुकुलहरू खोलेको छ, 7,000-8,000 भन्दा धेरै कर्मचारीहरू संस्कृत शिक्षाको लागि खोलेको छ, त्यसरी नै यो देशमा बोलिने तमाम 123 मातृभाषालाई सरकारले संरक्षण र विकासको लागि मात्र मातृभाषालाई गर्नुपर्ने छ। त्यसरी म के भन्न चाहन्छु भने, म एउटा याक्सुमा समुदायको यो मलाई पनि पालम फ्याली गर्न मन लाग्छ, मलाई पनि आफै गर्न मलाई आउँदैन, किनभने आज थारू भाषा बोल्ने पनि छ, आज मिथिला भाषा बोल्ने पनि छ यो देशमा। आज राई गुरु मगर भाषाहरू पनि बोल्ने पनि छ यो देशमा, थारू बोल्ने भाषा पनि छ। तर आज किन सरकारले यस्तो व्यवस्था गरेको छ, आज विश्व मातृभाषा दिवसमा आज म सरकार समक्ष हाम्रो मातृभाषाको संरक्षण र विकासको लागि सरकारले आज संस्कृत शिक्षालाई मात्रै अरबौँ खर्चेको छ। आज विश्व मातृभाषा दिवसको दिन सरकारलाई म के भन्न चाहन्छु भने, हाम्रो भाषालाई विकास गरियो भनेर म आएको छु। यो देश संस्कृत शिक्षा पढ्नेको मतलब देश होइन, यो देश तमाम 123 भाषा बोल्नेहरूको देश हो। यो देश संस्कृत शिक्षा मात्रै देश होइन, यो देशमा हामीले पनि कर तिरेको छौँ। संस्कृत शिक्षा पढ्नेले मात्र यो देशमा कर तिरेको छैन, हामीले पनि कर तिरेको छौँ भन्न चाहन्छु। र अब सरकारले गम्भीर नलिए, सरकारले मेरो आवाजलाई गम्भीर नलिए, मेरो बाघलाई सरकारले गम्भीर नलिए, व्यवस्था गरे फेरि चाँडै फेरि बनाइरहेको कस्तो बस भन्नुहुन्छ, बसु के हो यो पारा, के हो सर, म स्वतन्त्र रूपले मेरो माग राख्नु पाउँदिनँ, के होला थर्क बस भन्नुहुन्छ, स्वतन्त्र रूपमा भनेको छु। मैले के भन्दैछु भने, यो देश संस्कृत शिक्षा पढ्नेहरूको मात्रै होइन, संस्कृत भाषा बोल्नेको मात्रै देश होइन यो देश, यो देशमा संस्कृत शिक्षाले मात्र कर तिरेको छैन, हामीलाई पनि कर तिरेको छौँ। सरकारले मेरो माग मेरो अभियानलाई गम्भीर नलिए, अब म फेरि चाँडै नै उपस्थित हुनेछु, चाँडै नै यसरी नै हाम्रो मातृभाषा दिवसको दिनमा, मातृभाषा दिवसको दिन आज माग हाम्रो मातृभाषाको माग राख्न आइरहेको छु। र यो मेरो अवस्था, यो मेरो नग्न अवस्था, यो मेरो चाहना होइन, यो राज्य सत्ताले मलाई नङ्ग्याएको अवस्था यो भनेको, चाहे गोली चलोस्, चाहे मलाई फाँसी लगोस् फाँसी दियोस्, चाहे मलाई माथि हजारौँ लट्ठीहरू बर्सियोस्, मेरो कदमहरू सधैँ अगाडि। मेरो पहिला राज्य सत्ता कसरी नङ्गायो प्रश्न भनिदिनुहोस् न, राज्य सत्ताले कसरी नङ्गायो, आज हाम्रो भाषा खोइ, हाम्रो धर्म खोइ, हाम्रो संस्कार खोइ, हाम्रो संस्कृति खोइ, तपाईँले मातृभाषा बोल्नु पाउनु भएको छैन, हाम्रो मातृभाषा कहाँ बोल्नु, हामीले मातृभाषा बोल्नु आउँदैन हामीलाई, त्यो भनेको हामी हाम्रो पनि थोर बहुत कमजोरी होला, तर धेरै कमजोरी भनेको सरकारको छ। पटकपटक सिंहदरबार अगाडि आन्दोलन गर्नुभएको छ, सिंहदरबार आफ्नो आवाज सुन्दैछ सतैसम्म, सरकारले सुन्नुपर्छ, किन सुन्नु भएन, हामी यो देशको नागरिक हो कि हामी यो देशको नागरिक होइनौँ, हामी यो देशको नागरिक हो, सरकारले हाम्रो आवाज सुन्नै पर्छ, किनकि यो देश हाम्रो पुर्खाहरूले अर्जेको देश हो, यो देशमा हाम्रो हामीले पनि यो देशमा कर तिरेको छ, हामीसँग पनि यो देशको नागरिकता छ। आजको दिन मुख्य अवस्था पनि प्रदर्शन गर्नु मुख्य एजेन्डा, मुख्य आज मैले भनिसकेँ, जसरी सरकारले संस्कृत शिक्षालाई अरबौँ रुपियाँ खर्चेको छ, त्यसरी नै यो देशको तमाम 122 भाषालाई सरकारले समस्त खर्च गर्नु पर्यो, त्यति नै हाम्रो पनि शिक्षाहरू संरक्षण र विकासको लागि भवनहरू निर्माण गर्नु पर्यो, संविधानको 31 उपधारा 5 के भनेको छ भने, सम्पूर्ण मातृभाषाहरूलाई पठन पाठन हुने र भवनहरू पनि निर्माण गरिने भनेको छ, तर आज खोइ संविधानमा सीमित रह्यो, गणतन्त्र पनि एउटा संविधानमा सीमित रह्यो, त्यसो हुनाले यो मेरो कदमहरू जारी छ। यो मैले केही समय अगाडि सरकारलाई मैले
15 mg को डोज दिएको थिए आज पनि मैले 2000 mg को डोज दिएको छु यो नस्लीय चिन्तन रोग भएको शासकहरुलाई 2000 mg को डोज दिएको छु मैले सरकारले अझ मलाई व्यवस्था गरे अब म चाँडै नै फेरि 3000 mg को डोज लिएर आउँदैछु यो नस्लीय चिन्तन भोकेको शासकहरु समक्ष आदरणीय पत्रकार मित्रहरुलाई हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु र देश विदेशमा छरिएर बस्नु हुने मेरो समर्थक साथीहरु मेरो शुभचिन्तक साथीहरुलाई पनि म विश्व मातृभाषा दिवसको शुभकामना व्यक्त गर्दै मेरो यो विश्व मातृभाषा दिवस मैले केही महिना अगाडि नै प्रस्तुत गर्ने कोसिस गरेको थिए तर विभिन्न कारणले म प्रस्तुत हुन सकिन आजको विश्व मातृभाषाको दिन संयोजक पारेर मैले आज यो विश्व मातृभाषा दिवसलाई मैले समर्थन गर्नको लागि आफ्नो मातृभाषाहरुलाई संरक्षण गरिपौ भनेर हक अधिकारको लागि आज म यो आँखा फुटेको शासक यो कान फुटेको मान्छेहरु बसेको भित्र आँखा नदेख्ने शासकहरु बसेको भित्र उनीहरुको घर घर दैलोमा म घर दैलो कार्यक्रम गर्न आएको छु यहाँ आज पत्रकार मित्रहरुलाई म सधैं सधैं सम्मान गर्छु आदर गर्छु सरकारको विरुद्ध 10000 सडकको निस्किन्छ तपाई एक्लै आउँदाखेरि तपाईको माग पूरा होला त माग पूरा हुनु न बोल्ने पनि छ आज मिथिला भाषा बोल्ने पनि छ प्रदेशमा आज सबैको गर्नु लागि राई गुरु मगर भाषाहरु बोल्ने पनि छ यो देशमा थारु बोल्ने भाषा पनि छ तर आज किन सरकारले यस्तो व्यवस्था गरेको छ आज विश्व मातृभाषा विश्व मातृभाषा दिवसमा आज को सरकार समक्ष हाम्रो मातृभाषाको संरक्षण र विकासको लागि मार्ग प्रशस्त गराएको छ सरकारले आज संस्कृति शिक्षालाई मात्र अरबौं खर्चेको छ आज विश्व मातृभाषा दिवसको दिन सरकारमा के भन्न चाहन्छु भने हाम्रो भाषा र संस्कृति विकास गरियो भनेर म आएको छु यो देश संस्कृत शिक्षा पढ्नेको मात्र देश होइन यो देश तमाम 123 भाषा बोल्नेहरूको देश हो यो देश संस्कृत शिक्षा र मात्र देश होइन यो देशमा हामीले पनि कर तिरेको छौँ संस्कृत शिक्षा पढ्नेले मात्र यो देशमा कर तिरेको छैन हामीले पनि कर तिरेको छौँ भन्न चाहन्छु र अब सरकारले